अर्ग्यानिक माछाको झोल आज म हजुरहरूलाई सजिलैसँगले गाउँले तरिकामा बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो अर्ग्यानिक माछाको झोल चाहिँ हामीले घरमै पाइने सामग्रीहरूबाटै सजिलैसँगले बनाउन सकिन्छ र बनाउन पनि एकदमै सिम्पल र सजिलो छ। खाँदाखेरि एकदमै मिठो हुन्छ। यो माछा चाहिँ मैले काठमाडौँको आरबी कम्प्लेक्स भन्ने ठाउँ एकको एरियामा किनेकी थिएँ। अर्ग्यानिक माछाहरू चाहिँ यसरी तार्दाखेरि पनि टाँसिँदैन र सुरुमा माछा तार्नुभन्दा अगाडि हामीले यसलाई म्यारिनेट गर्नुपर्छ। त्यसको लागि मैले 800 ग्राम यसरी माछालाई काटेँ। त्यसपछि तेल 300 ग्राम जति लिएँ फ्राई गर्नको लागि। अब यसलाई हामी म्यारिनेट गर्दैछौँ है त। सुरुमा मैदा मैले लिएकी छु 1 चम्चा, बेसार आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, र नुनको सट्टामा मैले बिरे नुन युज गरेकी छु। हजुरहरूले नुन नै युज गर्नुभए पनि हुन्छ। नुन आधा चम्चा र साथसाथै जिराको धुलो चाहिँ 1/4 टेबल स्पुन युज गरेँ र यसमा थोरै फुड कलर पनि राखेँ 1 पिन्च जति। हजुरहरूलाई मन पर्दैन भने फुड कलर नराख्नु भए पनि हुन्छ। हामीलाई मेन चाहिने भनेको कागती हो। कागतीको रस एउटा मैले पुरै निचोरेर राखेँ। अब यसलाई मैले एउटा सफा हातले यत्तिकै नै मोल्दैछु। हेर्नुहोस् है त, एकैचोटि धेरै पानी चाहिँ नराख्नु होला है। यत्तिकै नै हामी यसलाई म्यारिनेट गर्छौँ। खाँदाखेरि एकदमै स्वादिलो हुन्छ यो माछा चाहिँ। मेन हाम्रो नर्मल माछाहरू भन्दा चाहिँ यो अलिकति मिठो हुन्छ। अलिकति प्राइस चाहिँ महँगो हुन्छ अर्ग्यानिक माछा भन्ने बित्तिकै, तर एकदमै हेल्दी चाहिँ हुन्छ यो। यसमा खासै फर्मेलिनहरू राखेको हुँदैन। हेर्नुहोस् है त, यसरी मजाले हामीले यसलाई म्यारिनेट गरेर राख्नुपर्छ 1 घन्टा जति। मैले चाहिँ 3 घन्टा नै राखेँ। जति धेरै म्यारिनेट गर्नुभयो त्यति नै मिठो हुन्छ। अब यसलाई हामीले तेल मजाले तताइसकेपछि फ्राई गर्छौँ। फ्राई गर्न एकदमै सजिलो छ हजुरहरूलाई। हेर्नुहोस् है त, यसरी राखिसकेपछि 3 मिनट हामीले उल्टाइ पल्टाइ गर्नु हुँदैन। पहिला राख्नु होला यसरी र 3 मिनट मजाले एउटा साइड नि पाक्न दिनुपर्छ। कुनै पनि माछा फ्राई गर्ने यो चाहिँ बेस्ट तर सजिलो तरिका हो। यसरी 2 चोटि गरेर फ्राई गर्दैछु है त। मैले चाहिँ एकैचोटि गऱ्यौँ भने एक अर्कासँग माछाहरू टाँसिन सकिन्छ। त्यही भएर 2 चोटि गरेर फ्राई गर्दैछु। एक साइडमा ठ्याक्क 3 मिनट भएपछि मात्र हामी अर्को साइडबाट पकाउँछौँ यसलाई। यो एक टुक्रा पनि राखिदिएँ मैले, थोरै स्पेस चाहिँ खाली रहेछ। र 3 मिनट पछि, एक्ज्याक्टली 3 मिनट पछि मैले चाहिँ यो माछाहरूलाई उल्टाइ पल्टाइ गर्दैछु। लगभग 6 मिनटमा मजाले फ्राई हुन्छ। मैले चाहिँ अलिकति पातलो स्लाइस गरेर काटेकी भएर 6 मिनटमा यो मजाले पाक्छ। हजुरहरूको स्लाइस, माछाको स्लाइस अलिकति मोटो छ भने 8 मिनटसम्म फ्राई गर्न सक्नुहुन्छ। र अर्को साइडबाट पनि 3 मिनट हामीले मजाले पकाउनु पर्छ। लगभग 6 मिनट चाहिँ हामीले टोटली फ्राई गर्नुपर्छ। भित्रको काँडा नै झुरुम झुरुम हुने गरेर मैले चाहिँ फ्राई गर्दैछु। यो अर्ग्यानिक माछा मलाई चाहिँ एकदमै मनपर्ने रेसिपी पनि हो। र 6 मिनट फ्राई हुने बित्तिकै मैले एउटा टिस्यु पेपरमा यसरी निकालेँ। यसो गऱ्यौँ भने चाहिँ चिल्लो एकदमै कम हुन्छ। हुन त अर्ग्यानिक माछा यसरी फ्राई नगरिकन डाइरेक्ट बनाउन पनि मिल्छ। कुनै दिन म हजुरहरूलाई त्यो पनि देखाउने छु। तर फ्राई गऱ्यौँ भने एकदमै मिठो र झुरुम झुरुम हुने गर्दछ। र बाँकी भएको माछाको पिसहरूलाई पनि म फ्राई गर्दैछु। सेम तरिकाले फ्राई गर्ने हो। सुरुमा 3 मिनट एउटा साइडबाट र अर्को 3 मिनट अर्को साइडबाट फ्राई गर्ने बित्तिकै बस यो पाकिहाल्छ। खास गरेर हजुरहरू तराईको कोही हुनुहुन्छ भने हजुरहरूको फेभरेट नै हुनसक्छ यो माछा चाहिँ। र 6 मिनट फ्राई गरिसकेपछि मैले यसरी निकालिदिएँ यो माछालाई। यो अर्ग्यानिक माछाको मेन चिज भनेको यसको ग्रेभी हो। अब हजुरहरूलाई म ग्रेभी बनाउन सिकाउँदैछु। यो चाहिँ तारिसकेपछि यस्तो देखेको छ। हेर्नुहोस् है त, भित्रको काँडा पनि झुरुम झुरुम हुने गरेर मजाले फ्राई गर्नु होला है त। र त्यसपछि अब म हजुरहरूलाई
देखाउँदैछु यो कस्तो बन्यो भनेर। फुड कलर हालेकोले चाहिँ हल्का राम्रो कलर आएको छ, तर घरमा खाने हो भने चाहिँ फुड कलरहरू युज नगर्दा पनि केही फरक पर्दैन, यत्तिकै पनि खान सक्नुहुन्छ। तर म चाहिँ हजुरहरूलाई झोल राखेर बनाएर देखाउँदैछु। पाक्यो कि पाकेन मैले टेस्ट पनि गरेँ है। काँडा पनि मजाले चपाएर खान मिल्ने बनेको छ। अब यसको मसला तयार गर्दैछु। तोरी चाहिँ मैले राखेँ, कालो वा पहेँलो जुनै तोरी युज गर्नु भए पनि हुन्छ। 1 चम्चा र आधा चम्चालाई यसरी मजाले खलमा पिस्न सक्नुहुन्छ। हजुरहरूले डाइरेक्ट मिक्सरमा पिस्नु भए पनि केही फरक पर्दैन। मैले चाहिँ यसरी दरदरा हुने गरेर मात्र पिसेँ। लसुन 15 ग्राम र अदुवा 15 ग्रामलाई पनि पिस्दैछु यसरी। खास गरेर माछा बनाउँदाखेरि चाहिँ तोरी राख्यौँ भने एकदमै टेस्टी हुन्छ र माछाबाट आउने अफेन्सिभ स्मेल पनि हराउँछ। यसरी दरदरा हुने गरेर मात्रै पिस्नु होला, पुरै धुलो पिठो बनाइराख्नु पर्दैन। र त्यसपछि तोरीको तेल 4 चम्चामा मैले तेजपत्ता एउटा, रातो खुर्सानी 2टा राखेर खुर्सानीले हल्का कलर चेन्ज नगरुन्जेल मैले भुटेँ। र त्यसपछि यसरी जिरा आधा चम्चा फुराएँ र बाँकी भएको यसरी मसलालाई मजाले भुट्दैछु। अघि हामीले खलमा पिसेको मसलालाई हेर्नुहोस् है त। यतिको भइसकेपछि हेर्नुहोस् है, तेल माथि माथि आइसक्ने गरेर मजाले भुट्नुपर्छ। त्यसपछि मैले यसरी यो प्याजलाई पनि राखेँ, एउटा काटेकी थिएँ एकदम पातलो स्लाइस गरेर। प्याज पनि गोल्डन ब्राउन हुन्जेल मजाले भुट्नु होला, एकदमै टेस्टी हुन्छ। यो चाहिँ माछाको झोल बनाउने एकदमै सजिलो तरिका हो। हजुरहरूले ड्राई फिसहरू पनि यसरी नै बनाउने हो। नुन पनि राखेँ मैले आधा चम्चा र बेसार अलिकति राखेँ। नुन चाहिँ हामीले अघि माछामा पनि राखिसकेको भएर हेरेर मात्र राख्नु होला। र 6वटा गोलभेडालाई मैले मिक्सरमा पिसेकी थिएँ, त्यसलाई पनि राखेँ। हजुरहरूले मिक्सरमा नपिसिकन सानो सानो पिस गरेर पनि काटेर राख्न सक्नुहुन्छ। त्यसपछि भेनेगर युज गर्दैछु 2 चम्चा, यसले अझै टेस्ट बढाउँछ। र त्यसपछि थोरै धनियाँको पत्ता राखेर यसलाई मजाले उम्लिन दिएँ यसरी। त्यसपछि अघिको माछाको पिसहरूलाई राखेँ। हामीले अर्ग्यानिक माछा चाहिँ गाउँले तरिकामा बनाउँदाखेरि यो माछा राखिसकेपछि 1 मिनट मात्रै बोइल गर्नु होला है। धेरै समयसम्म बोइल गऱ्यौँ भने यो माछा फ्राई गरेको कुनै अर्थ नै रहँदैन। 1 मिनट मात्रै राख्नु होला, त्यसपछि तुरुन्तै ग्यास अफ गर्ने हो। 1 मिनट मजाले बोइल हुन दिएपछि ग्यास अफ गर्ने र लास्टमा धनियाँको पत्ताहरूलाई राख्न सक्नुहुन्छ। हेर्नुहोस् है त, एकदमै यम्मीसँगले गाउँले तरिकामा तयार भइसकेको छ। हजुरहरूले खाना रोटी नान परोठा जेसँग खानु भए पनि हुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला। साथसाथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। र thank you so much for watching. Have a nice day. Bye bye. Happy cooking.